So what's up guys, welcome back to another episode of Ducks on Hype अनि आज चाहिँ हामी पुम्दीकोट आएका पुम्दीकोट इट्स कस्तो So what's up guys, welcome back to my channel कपु स्टाइल अनि आज चाहिँ हामी वेलकम टु पुम्दीकोट आएको यहाँ पुम्दीकोटमा अहिले चाहिँ उस बनाउँदैछ नयाँ शिवजी भगवानको मूर्ति अनि आई हेभ राइट हियर मिस्टर कालिया कालिया आई भन्दा सौरभ पनि त्यहाँ छ अनि मेरो बेस्ट फ्रेन्ड खै बेस्ट फ्रेन्ड बेस्ट फ्रेन्ड मेरो बेस्ट फ्रेन्ड हामी दुइटा बेस्ट फ्रेन्ड है हामी चाहिँ बिहान कति बजे लाइक ऊ त्यहाँ तलतिर आएको होइन यहाँ यसो हेर्दैछ नि त नि यहाँ 5 बजेर कति मिनटमा थियो लाइक 1 घन्टा 2 घन्टा हुन लाग्यो अनि सनराइज टाइम चाहिँ सनराइज हुने टाइम कति 7 बजे 2 मिनटमा सनराइज हुनेवाला छ सो अनि अहिलेको भ्यू चाहिँ यस्तो राइट नाउ द सिन इज लाइक दिस अनि मेरो क्यामेरा तेरीमा चिक्नी कस्तो ख्यारा खु गर्छ सेन्सर हाल्न आउन्न त्यो वर्डमा म बिप लेखेर हालिदिन्छु अनि दिस इज द भ्यू राइट नाउ अनि अब उता छिर्न दिएन सो लाइक कलरको काम चलिरहेछ बिस्तारै उस हुन्छ माथि चाहिँ छिर्न दिँदो रहन्छ अहिले कन्स्ट्रक्सनको कारणले अस्ति चाहिँ छिरेको थियो म फोटो हालिदिन्छु मेरो सो राइट नाउ भ्यू चाहिँ यस्तो देखिरहेछ अलि राम्रोसित देखेन पछाडि देख्न सक्नुहुन्छ माउन्टेन रेन्जहरू छ अनि यहाँ म चाहिँ यसो एउटा भिडियो खिच्न माथि उक्लेको थियो त्यहाँनिर झ्याउला तल नै तल झरेको थियो भिडियो खिच्न माथि उक्लिँदैछु सो दिस इज द भ्यू मेरो बेस्ट फ्रेन्ड नै बेस्ट फ्रेन्ड है बेस्ट फ्रेन्ड म बेस्ट फ्रेन्डलाई लिएर आउँछु है बेस्ट फ्रेन्ड बेस्ट फ्रेन्ड नै गायब भयो सो मन्दिर चाहिँ यही हो मन्दिरै भनौँ स्ट्याचु अफ लर्ड शिव भगवान साथीहरू नै होइन बेस्ट फ्रेन्ड बेस्ट फ्रेन्डले हरायो भाइ यता 2 जना छिरेको थियो नि केटाहरू निस्क्यो बाहिर बेस्ट फ्रेन्ड नै गायब भयो बेस्ट फ्रेन्डलाई खोज्दै जान्छु अब I think I saw my best friend. Best friend! Best friend, रोक न तिमी ए बेस्ट फ्रेन्ड कता गायब भएको थिए My best friend finally I meet him. अर्को बेस्ट फ्रेन्ड लाता समेत बन्द गेट
ओ गाली खायो बेस्ट फ्रेन्ड हामी त घर आइयो मेरे ओ शिट बेस्ट फ्रेन्डले लिन आउँदा गाली खायो मजाले आइयो पाइँदो रहेछ के त किन आएको त फाइनली आई मिट माई बेस्ट फ्रेन्ड हाई भनिदेऊ हाई भन न पेट दुखेछ पेट दुखेछ बेस्ट फ्रेन्ड बेस्ट फ्रेन्ड दुखे होइन ओके ओके रहेछ त्यही त सिडीहरू म भिडियो खिच्ने चक्करमा आएको के भ्लग बनाउने चक्करमा भाग्दै आएको तिमीहरू नाच्दैन कालिया नाच यो फोटोसुट 101 मेरो बेस्ट फ्रेन्डको खोल्ला त्यो गीत पनि मिठो कपाल देखाइन त्यत्रो लामो देखाइ त्यो कपाल अगाडि पछाडि आएको क्या कपाल तिमीलाई कपाल देखाउनु भन्नु न कपाल देखा त्यही मेरो बेस्ट फ्रेन्डको कपाल फ्लेक्स हान्थ्यो कपाल हो मेरो बेस्ट फ्रेन्ड सो दिस इज द भ्यू यताबाट चाहिँ अनि माउन्टेनहरू देख्न सक्नुहुन्छ यता अघि भर्खर गाडी ल्याम्बोर्गिनीमा एक्सिडेन्ट भएर मेरो बेस्ट फ्रेन्ड भ्यू मेरो बेस्ट फ्रेन्ड पनि गुल्टेको है ल 101 आइफोन सुट जाम बेस्ट फ्रेन्ड उता सिँढीबाट झरम न सिडीबाट झरेमा हुन्थ्यो त तिमीहरू के हो पारा ओ बाइकहरूमा आएको दिएको थियो त 120 वाला रहेछ त बेस्ट फ्रेन्ड 101 यो चाहिँ गाउँहरू सेभेन सुड्डो हेन्डसम भाइहरू द्याट्स द भगवानको मूर्ति मेरो बेस्ट फ्रेन्ड छिटै हिँड न यी खुल्दो रहेछ त जाम न खुल्दो रहेछ जानु पाउँछ त यसो हेर्न नि पाउनु एकछिन नि हजुर पाउँदैन रे locals being agreed. One locals giving galis to us. He is right here. भगवानको मूर्ति कति देखाउने के रे शिवजीले सब बाङ्गो बनाइदिनु पर्छ के कसको गाली गर्नेको त्यो नि यु आर राइट लट्स अफ शिवलिङ्गज त्यहाँ गोना खाएर त त्यहाँ गोना खान्छ बिहान बिहान गएर दिएर गए जस्तो This is the view.
मेरो बेस्ट फ्रेन्डले गर्दा मैले गाली छ भिडियो छ नि भिडियो बेस्ट फ्रेन्डले गएको हो बेस्ट फ्रेन्डै देखाइदियो अझै नि कराउँदैछ locals getting frustrated out of us. So yeah guys, we are heading back towards Garzan Bako. This is the बाटो इज यस्तो अघि नै बिहान आउँदा खिचेन किनकि लाइक बिहान चाहिँ उस थियो ए ओए कल्लो एकचोटी उहाँ हिँडै माथि यताको बाटो हिँड अर्को बाटो राइट लैजा राइट अर्को बाटो जानु लाग्यो भ्यू हेर्न बिहान आउँदा चाहिँ भिडियो खिचेन किनकि लाइक बिहान चाहिँ अँध्यारोमा आएको केही देखेको थिएन अनि भिडियो सिडियो केही खिचेन राम्सी आइज है अच्छा अघि नै यिनीहरू लोटे थियो क्या त्यहाँ यस्तो सम्झाउनुपर्छ कोही न्युटनमा राखेर बटारे त्यसो ओए जानै मिल्दैन यहाँ जाने ठाउँ होइन मैले यहीँ रोक्न लाग्यो रोकिन एकचोटि किन यहाँ मैले एउटा अझै पहिला नि एउटा फोटो खिचेको थिएँ कि त्यो नभन्दाखेरिको के सो फोटोग्राफर 101 मिस्टर सौरभ यसले चाहिँ लाइक पहिला यो मूर्ति नबन्दै फोटो खिचेको थियो अरे अनि अहिले चाहिँ यो फेरि मूर्ति बनेको फोटो खिच्नु ला लाइक टु मेक ट्रान्जिसन बिफोर र आफ्टरको That's the thing. Photo खिच्दिने हो बेस्ट फ्रेन्ड बेस्ट फ्रेन्ड फोटो खिच्ने हो भन्न त्यतिकै बसेर त्यतिकै हुँदै यहाँ फोटो सोटो खिचेर वी आर रिटर्निङ ब्याक practicing hard for being Lowry. So it's a road for Mustang. Mustang ko like trail road ho yo chai. If you can pass easily through this road, you can get easy access to Mustang by के भन्छ दिमागले मेन्टली चाहिँ म सक्छु प्रिपेयर्ड होइन कस्तो मेन्टली प्रिपेयर्ड हुनु मेन्टली क्वालिफाइड भनिदिए नि हुन्छ ल होप हुन्छ होप आउँछ म सक्छु भनेर ओ बिहान आउँदा त पहाड दिएँ थिएँ यार मैले यार झर्नुपर्छ है हाम्रो राइडर चाहिँ बलियो छ झर्नु पर्दैन अरे मेरो राइडर 101 राइडर बाटो इज भेरी डेन्जरस हामी चाहिँ यहाँ यो बाटो निर्माण हुँदैछ नआऊ भन्दै थियो त्यही पनि हामी आयो के भनेको छ के च्यानल अर्को कुन च्यानल ल त हो त्यहाँको रेसर अब चाहिँ मोटो जिपी च्यानल खोल्दैछौँ हामी लाइक पोखराभरि चाहिँ ट्रायल बनाउने आफैले ट्रायल खनिदिने वनतिर गएर ट्रायल बनाएर अनि त्यही बाटो हिँड्ने द्याट्स आवर प्लान बिस्तारै हुन्छ अनि अर्को हाम्रो मोटर जिपीबाट 101 मिस्टर कालिदास नेपाली
हामी चाहिँ अर्को बाटो आएको थियो जाँदा चाहिँ अर्को बाटो जान लागिरहेछ सो यताको बाटो नि राम्रो त के भन्नु अफरोड हो तर उताको भन्दा चाहिँ राम्रो छ भन्ने सुनेको थियो द्याट्स व्हाई वी आर हेडिङ बाइ यताबाट जानु लाग्यो इफ साउन्डमा केही डिस्टर्बेन्स हान्यो भने एक्सट्रिमली सरी तिनीहरू त आउँदै आएन त तिनीहरू आएन जस्तो लाइक दिस इज द यो चाहिँ इट्स ओल्ड पुरानो ट्रेडिसनल घर भर्सेस नयाँ घर अहिले नेपालमा बन्ने प्रायः जस्तो घर यस्तै हुन्छ पुरानो घर चाहिँ यस्तो लाइक यस्तो हुन्थ्यो एन्ड द्याट्स द मेन त्यो गाइजहरू पुरानै बाटो गइदियो जस्तो छ फोन आन्न आयो फेरि गुल्टा छ क्या आयो they came back finally तिनीहरू नि आयो after waiting for an hours गुल्टा इसका फेरि को बुढो के दुध बेच्न आएको थियो को बुढो रे प्रचण्ड के प्रचण्ड बुढो पोखरामा लाइक फेरि त्यो के समथिङ के कमल दाहाल प्रचण्ड होइन कि मेरो साथी प्रचण्ड बुढो नेतागिरी गर्छ गाउँतिर